म भन्न चाहन्छु कुलमानजी जस्तो को माइकल आउँछ आउनु पर्यो तन्त्र र फन्त्रको कुरा गरेर हुन्छ काम गरेर देखाउनु पर्छ ओपन च्यालेन्ज कुन माइकल आउँ त्यस्तो छ तपाईँले त्यो बेलामा जसरी खुट्टै खानु भएको थियो त्यसलाई कसरी स्मरण गर्नुहुन्छ यतिखेर उहाँ नियुक्ति हुँदाखेरि कतिको हर्षित हुनुहुन्छ यस्तो कुटाइले खुसी हुने त कुरै भएन त्यो मिठाई होइन कुटाई भनेको कटवास वा गङ्गाको गौरव ढाडभरि पर्सिनु भने नठिक छ सायद उहाँले चार वर्षभित्र नेपाल विद्युत प्राधिकरणलाई काया पलट गर्नुहुनेछ मैले आशा गरेर विश्वास लिएको छु युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई देश बनाउने कुल मन्दै उज्यालो दिन्छन् सबैलाई धनको भुसैले देश बिक्रियो भुसै त्यतिखेर वास्तवमा भन्ने हो भने राम्रो मान्छे नचाहिएको रहेछ हाम्रो मान्छे चाहिएको रहेछ अहिले जे भयो ठिकै भयो राम्रै मान्छे आऊ नमस्कार विभिन्न मिडियाहरूमा तपाईँलाई स्वागत गर्न चाहन्छु यतिखेर हामीहरूसँग हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम साथसाथै नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीजी हुनुहुन्छ पुण्य सर सर्वप्रथम तपाईँलाई बगत बधाई दिन चाहन्छु हजुर किन भगवान् अब तपाईँले त्यत्रो ढाडभरि लौरोको बर्सात हुने गरी जसरी तपाईँले जुन एउटा दण्डित हुनुभएको थियो कुलमानको लागि तपाईँले जुन पहिला जसरी माइती घरमा गएर एउटा बाँसको भाँटा खानुभएको थियो अय अय मरे मरे भनेर खानुभएको थियो त्यो सँगसँगै यतिखेर त कुलमानजी त नियुक्ति हुनुभयो नि त यो म मात्रै होइन सिङ्गो नेपाली जनता गौरवान्वित भएको क्षण हो र सबै बधाईका पात्र छन् र त्यति मात्रै होइन म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु कुलमानजी पहिलोचोटि नियुक्त हुँदा यो देश लोड सेडिङ मुक्त भयो विश्व झ्याप्प झ्याप्प बत्ती गइरहेको छ अहिले नियुक्त हुँदा फेरि मन्त्री पम्फा भुषालज्यू र त्यसपछि कुलमान घिसिङज्यूको संयुक्त पहलमा 20 युनिटसम्म इतिहासमा पहिलोचोटि भन्नुपर्छ यो 20 युनिटसम्म बिजुली फ्री गरिब जनतालाई भन्ने जुन महान निर्णय भएको छ सल्युट गर्न चाहन्छौँ र कुलमान घिसिङज्यू जो नेपालको एउटा सुयोग्य प्रशासक हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हिजो हामी त्यहाँ गएर उहाँलाई अफिसमै भेटेर बधाई पनि दिएका थियौँ र आज मेरो प्रत्यक्ष कुराकानी पनि भएको थियो र आवश्यक पर्दा फेरि पनि गर्न सक्छु जस्तै तपाईँले त्यो बेलामा जसरी खुट्टै खानु भएको थियो त्यसलाई कसरी स्मरण गर्नुहुन्छ यतिखेर उहाँ नियुक्ति हुँदाखेरि कतिको हर्षित हुनुहुन्छ यस्तो कुटाइले खुसी हुने त कुरै भएन त्यो मिठाई होइन कुटाई भनेको कटवास वा गङ्गाको गौरव ढाडभरि पर्सिनु भने नठिक छ त्यतिखेरको क्षण निर्मम नै थियो निर्दय थियो तपाईँहरूमध्ये धेरैको क्यामेराहरू अमर भए र त्यो क्षण भनेको वास्तवमा भन्ने हो भने राज्य प्रशासनले त्यतिखेर खास गरी हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष भन्दा हामी बाध्य छौँ उहाँको सरकार थियो र त्यो सरकारमा हामी यति भनेका थियौँ भने कुलमान घिसिङज्यूका नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा उहाँको भूमिका दोहोऱ्याउनु पर्छ भनेर हामीले पहिला आवाज बुलन्द गऱ्यौँ त्यसलाई सुनवाई भएन एक हिसाबले भन्नुपर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि क्वाइट फोर्स दोनका लेखक मिखाइल सोलोखोपको भनाइअनुसार अन्तर आत्माको आवाज उहाँले सुन्नु भएन सत्ता त्यतिखेर पहिरो जस्तो भइदियो पहिरो भन्ने शब्द अहिले वर्जित छ कान नसुन्ने टाइपको भयो माफ गर्नु होला र पछि के भइदियो भने उहाँलाई त वास्तवमा भन्ने हो भने बिहान बेलुका धुप हल्लाउने तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव बा बा भन्दै ठेकीको शैली लिएर जाने मान्छे नि प्रिय लाग्दो रहेछ हितेन्द्र देवज्यू नियुक्त हुनुभयो तर उहाँको जनतासँग हित चित्त मिलेन त्यसपछि अहिले उहाँलाई ऊर्जा मन्त्रालयमा पदस्थापन गरिएको छ एउटा संरचना बनाएर र अहिले कुशल व्यवस्थापकको रूपमा ल्याकत अली आउनुपर्छ भनेर हामीले भनेका थियौँ गुलाम अली होइन मेरो भनेको मतलब चाकडी गरेर आउने मान्छे होइन कि ल्याकत आफ्नो पर्फर्मेन्स देखाएर आउने मान्छेको जरुरी थियो र सुयोग्य व्यक्तित्व राइट म्यान इन राइट प्लेसको नीति अनुसार उहाँ आउनुभएको छ र सायद उहाँले चार वर्षभित्र नेपाल विद्युत प्राधिकरणलाई काया पलट गर्नुहुनेछ मैले आशा गरेर विश्वास लिएको छु र यसपटक उहाँको यो दोस्रो इनिङ हो र त्यतिखेर वास्तवमा भन्ने हो भने राम्रो मान्छे नचाहिएको रहेछ हाम्रो मान्छे चाहिएको रहेछ अहिले जे भयो ठिकै भयो राम्रै मान्छे आउनु जस्तै तपाईँले हिजो नियुक्ति हुने बित्तिकै गएर भेट्नुभयो होइन उहाँकोबाट तपाईँलाई जुन भेटघाट हुँदाखेरि कस्तो कुराकानी भयो अब त्यहाँ भेट गर्ने माहौलै थिएन तर म चार्लीजी हामी दुवैजना गएका थियौँ बडो उच्च महत्त्व दिएर उहाँले हामीलाई स्वागत गर्नुभयो र हामीले उहाँलाई बधाई शुभकामना दियौँ र उहाँ प्रफुल्ल हुनुहुन्थ्यो जुन कुरो फोटोमा पनि अभिव्यक्त भएको जस्तै हामीले सामाजिक सञ्जालमा देखेको छौँ फोटो पनि तपाईँले भनिहाल्नुभयो तर उहाँसँग तपाईँको कस्तो कुराकानी भयो
होइन त्यहाँ अब लामो कुराकानी गर्ने कुरै भएन, अब इन्जिनियरहरू कर्मचारी पनि हुनुहुन्थ्यो, तर त्यो भेटघाट सेसन अन्त्य भइसक्दा पनि पुण्य गौतम आउनुभएको छ भन्ने बित्तिकै उहाँ आफै उठ्नुभयो र हामीले उहाँलाई खाँदा उडायौँ। जस्तै यो तपाईँले भयो अहिले पनि भन्नुभयो होइन, जस्तै 20 मिनट कुकुर पनि आयो, साथसाथै तपाईँले फेरि यसो गरौँ न, यो विषयमा उहाँसँगै हामी बुझ्न सक्छौँ। पहिला चाबीजीले एक टुक्रा गाएपछि कुलमान्दीको हामी फोनबाटै बताइदियौँ, उहाँ तपाईँ पनि जानुभएको थियो तपाईँ पनि जानुभएको थियो होइन, तपाईँ अब हामी सुन्नमा आएछ तपाईँले कुलमानजीको लागि पनि गीत गाउनु भएको छ, त्यो सानो दुई टुक्रा जा हामी दुईजना सँगै गयौँ अनि त्यसपछि त्यहाँ गएर उहाँलाई बधाई दिएर हामी फर्किएका हौँ र अहिले अब यो विषयमा पनि गीत छ र यो दुईवटा गीत अब चाँडै नै आउँदैछ र म अलिकति गाउँछु। कहिले आउँदैछ यो तपाईँको? यो अब यही शुक्रबार शनिबारभित्रमा रिलिज गर्दैछु। कहाँ हेर्न पाइन्छ यो? युट्युबमा होइन मतलब कुन च्यानलबाट? यो फाइनल च्यानल फाइनल हुँदैछ, भोलि फाइनल हुन्छ। तपाईँको दुई टुक्रा त्यो गीत गाउनु फुलमान्जीको नाम भएर है, यता पनि लुटेर उता पनि लुटेर, यता पनि लुटेर उता पनि लुटेर, लुटेरलाई देश निकाला गरौँ कुटेर, लुटेरलाई देश निकाला गरौँ कुटेर, युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई, देश बनाउने कुल मान्दै उज्यालो दिन्छन् सबैलाई, धानको भुसैले देश बिक्री हो भुसै घुसैले। र मैले उहाँलाई दिने म्यासेज त के हुन्छ भने याद गर्नु होला, गुलमानजी र नेपाली जनताले किन हाई हाई गरे, किन उहाँ आँखाको नहानी जस्तो हुनुभयो, किन सबैको प्यारो हुनुभयो, यसको केही कारणहरू छ। त्यसो त गुलमानजी जस्तै सुयोग्य प्रशासकलाई नमन र सुयोग्य प्रशासकप्रति अन्याय हुँदैन भने केही कुरा म निवेदन गर्न चाहन्छु क्याटेगोरिकली। जस्तो एउटा कुरा के छ भने त्यसै त नेपालको प्रशासन होसे अकर्मण्य होसे र एक हिसाबले भन्नुपर्दाखेरि तदर्थवादी छ र जनताको काम भन्ने बित्तिकै त्यसको नौनारी भत्रकै गल्ने ओठतालु खङ्गरङ्गै सुक्ने स्थिति छ। अनि यो प्रशासनको बिचमा कुलमानजी जस्तो एउटा अध्यारोको बिचमा गतौत व्यक्तिको भाषामा भन्नुपर्दा अध्यारोको बिचको जुनकुरी जस्तै देखिने महान प्रशासक कुलमान घिसिङज्यू, उहाँ सचिव पनि होइन मुख्य सचिव पनि होइन, उहाँले जे काम गर्नुभयो तपाईँ सपनामा पनि चिताउन सक्नुहुन्न। मरुभूमिमा बर्सात हुँदा कति आनन्द हुन्छ, कस्तो प्राप्ति हुन्छ त्यो तपाईँलाई थाहा छ। तपाईँ कल्पना गर्नुहोस् 2015-16 त्यतिखेर पनि तपाईँहरूमध्ये धेरैले मिडिया चलाइरहनु भएको थियो, 18 घन्टासम्म लोड सेडिङको समुद्रमा यो देश डुब्थ्यो, बिजुली आएको मान्छेलाई थाहा हुँदैन थियो, भएको मात्रै थाहा हुन्थ्यो, र त्यतिखेर धेरैको पढाइ बिग्रिएको थियो, उद्योग धन्दा चौपट थिए, देश तबाह भएको थियो, मान्छेमा त्राईमाम छाएको थियो, अब यो देश एक दिन लोड सेडिङ मुक्त हुनेछ त्यो पनि छिट्टै भनेर कसैले सोच्नै सक्दैन। अब एउटा कुरो म तपाईँलाई भनिहालौँ, कुलमान घिसिङज्यूको चिलिमे हाइड्रो पावर सम्बन्धी असाध्यै उत्कृष्ट जुन ढङ्गको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री थियो त्यहाँ उहाँले जसरी जङ्गी सुधार गरेर देखाउनु हो, उहाँ केवल 11 तहको हाकिम हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, 12 तहबाट प्राय म्यानेजिङ डिरेक्टर कार्यकारी निर्देशक छानिने, प्रबन्ध निर्देशक छानिने चलन छ, तर त्यसको अपवाद हिराको पर कसले गर्न सक्छ? जुहारीले, जनार्दन शर्मा प्रभाकर त्यतिखेर के हुनुहुन्थ्यो? ऊर्जा मन्त्री, उहाँले कुलमानजीको क्षमता देख्नुभयो, त्यसो त कुलमानजीलाई माओवादी हुनुहुन्थ्यो अथवा जनमोर्चाको कार्यकर्ता हुनुहुन्थ्यो कुनै समय भन्ने हिसाबले मान्छेले मिस इन्टरप्रिटेसन गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु त्यतिखेर जनार्दनजीले त्यो क्षमता परख गर्नुभयो। कुलमानजीसँग चाहिँ मेरो परिचय फेरि अलि पुरानै रहेछ, पछि उहाँले सम्झाउनु हो, उहाँको पारिवारिक पृष्ठभूमि चाहिँ संयुक्त जनमोर्चा नै हो, यो लुकुनी छिपोनी कुरै भएन, कमल चौलागेजी जो पहिला मन्त्री पनि हुनुभयो, सांसद हुनुहुन्थ्यो, 48 सालमा सांसद हुँदा 49 सालमा हाम्रो अलिकति पारिवारिक नाता पनि जोडिन्छ कमल चौलागेजीसँग। त्यहाँ जाँदाखेरि पहिलोचोटि मैले उहाँलाई भेटेको रहेछु, उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको राम्रो विद्यार्थी हो र उहाँ रसियामा इन्जिनियरिङ गरेर फर्किनु भएको र उहाँले त्यतिखेर एसएलसी बोर्डमा पनि केही नम्बरले गर्दा मात्रै नटेकेको हो, ट्यालेन्टेड स्टुडेन्ट हो कुलमानजी। र त्यसपछि उहाँ 51-52 सालमा नेपाल विद्युत प्राधिकरण जोइन गर्नुभयो र त्यहाँ एउटा महान इतिहास रच्नुभयो र उहाँले के देखाइदिनु हो भने त्यतिखेर उहाँ नेपाल विद्युत प्राधिकरणमा भइसकेपछि 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिएको छ, याद गर्नु होला। अनि त्यसपछि अर्को 9 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 8 अर्ब नाफामा घाटा पुर्ताल गरेर 8 अरब नाफामा उहाँले लगिदिनुभयो।
त्यति मात्रै होइन अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु नेपाल विद्युत प्राधिकरणमा त्योभन्दा अगाडि के थियो भने चुआउट व्यापक थियो चुआउट उहाँले शून्यमा झार दिनुभयो त्यति मात्रै होइन ट्रान्समिसन लाइनहरू भव्यतापूर्वक उहाँले सुधार गर्नुभयो भित्ता मोड ढल्के बर लगायतका ट्रान्समिसन लाइनहरूलाई पनि सुदृढ गर्नुभयो भूमिगत तारहरू बिछ्याउनको निम्ति उहाँले जङ्गी पहल सुरु गर्नुभयो चार वर्षको कार्यकालमा लोड सेडिङ मुक्त देश बनाइदिनुभयो त्यतिले मात्रै पुगेन उहाँका कामहरू अझै बाँकी थिए त्यही भएर हामीले भनेको थियौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोस्रो कार्यकालको निम्ति उहाँलाई दोहोऱ्याउनु पर्छ भनेर हामीले त्यतिखेर आवाज बुलन्द गरेका थियौँ परिणाम के हो परिणाम त्यतिखेर सुनिएन तर अहिले आएर सुनवाई भयो र उहाँ फेरि नयाँ मास्टर प्लानका साथ लगभग उहाँले बताएका छन् 5000 मेगावाट बिजुली नेसनल ग्रिडमा अब जोड्दै हुनुहुन्छ लगभग अब नेपाललाई लगभग 1500 मेगावाटको बिजुली भयो भने नेपाल बिजुलीमा आत्मनिर्भर हुँदैछ बाँकी हामी विदेशमा बेच्न सक्छौँ उहाँको भनाइअनुसार अघि मैले कुराकानी गरेको थिएँ अहिले त उहाँको फोन उठेन र त्यसपछि उहाँले ट्रान्समिसन लाइनहरू सुधार गर्नुहुनेछ र विद्युतलाई आधुनिकीकरणमा लानुहुनेछ र नेपाल विद्युत प्राधिकरणलाई ग्लोबल कम्पिटिसनमा आउने र 5000 मेगावाट बिजुली दोहन गरेर याद गर्नुहोला पैचुमी नोटेड 5000 मेगावाट बिजुली भनेर नोटेड छ हुन त नेपालको कुल खोलाहरू झोलामा यहाँ बोक्ने चलन पनि धेरै मैले देखेको छु कुल बिजुलीको क्षमता भनेको नेपालको 83000 मेगावाट भने पनि 120000 मेगावाट नेपालको बिजुली क्षमता छ नेपालका खोलाहरू जो त्यत्तिकै व्हाइट गोल्डको रूपमा बगिरहेको छ कुलमानजीको पालामा यी सब कामहरू पुरा हुनेछ हितेन्द्र देवजीको पालामा झ्याप्प झ्याप्प लाइन जाने स्थिति देखियो त्यस कारणले गर्दाखेरि यो व्यवस्थापकीय सुधार गरेर उहाँ अगाडि बढ्नुहुनेछ र हामी खुसी छौँ हामी सौभाग्यशाली छौँ चाबीजी केही भन्नुहोस् अब कुलमान सर भनेको उज्यालो नेपालको नायक भनेर पनि चिन्नुहुन्छ अब जनताहरूले होइन त्यो भएर अब दर्शकहरूले जसरी माया गर्नुभएको छ जनताहरूले जसरी माया गर्नुभएको छ जुन माग थियो जुन कुनेदाईहरूको माग पनि अब कुलमान सर नै पुनर्नियुक्त हुनुपर्छ भन्ने एउटा माग थियो त्यो सँगसँगै तपाईँको अब सारा नेपालीहरू सारा 3 करोड जनताले कुलमान सर नै फेरि विद्युत प्राधिकरणमा नियुक्त हुनुपर्छ भन्ने जुन माग थियो त्यो एउटा अहिलेको सरकारले पुरा गर्नुभएको छ जुन मन्त्रीज्यू हुनुहुन्छ पम्बा भूषालज्यू उहाँले पनि यो कुरा सुनेर कुलमान सरलाई नै पुनर्नियुक्त गर्नुभएको छ त्यो भएर यो भनेको अब बिचमा फेरि हल्का फुल्का लोड सेडिङ जाने पनि भएको थियो जनता चिन्तामा थियो अहिले सारा जनता खुसीमा छन् खुसी नहुने त कोही पनि छैन हामी सबै खुसी छौँ त्यो भएर जनताले चाहे जस्तो जनताले रोजे जस्तो जनताले खोजे जस्तो उज्यालोको नायक कुलमान सरलाई फेरि पुनर्नियुक्त गर्दा हामी सबै खुसी छौँ भन्न चाहन्छु म अब यसमा के छ भने जस्तो हिजो मात्रै शेरबहादुरजीले एउटा खुलासा गर्नु एमसिसी याद गर्नुहोला एमसिसी सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालका कमरेड प्रचण्डको कारण यो पटक सामेल गरिएन अर्थात् यसलाई रोकियो भन्नुभएको छ केपी शर्मा ओलीज्यूले त एमसिसी हामी छिट्टै पास गर्न आतुर छौँ भने जस्तै खोइ त्यो एमसिसी त्यहाँ संसदमा पेस गर्नु पऱ्यो भन्ने टाइपले अभिव्यक्ति दिनु याद गर्नुहोला कुलमानजीमा नियुक्त गर्न पनि वास्तवमा उहाँहरूले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको ठुलो योगदान छ र यसरी जङ्गी सुधारका कामहरू अगाडि बढिरहेका छन् र एमसिसीको सवालमा म भन्न चाहन्छु कुलमानजीको बारेमा केही तत्त्वहरूले केही यो व्यवस्था विरोधीहरूले उहाँ एमसिसीको लागि मरिमेट्ने भन्नुभयो कुलमानजीको कार्यक्षेत्र त्यो होइन यो रङ एनालाइसिस इन्टरप्रिटेसन भइरहेको छ र कुलमानजीको गणतान्त्रिक आस्था हुनाले उहाँलाई बदनाम गर्ने कोसिस पनि भएको छ र म भन्न चाहन्छु कुलमानजी जस्तो को माइकल हाल्छ आउनु पर्यो तन्त्र र फन्त्रको कुरा गरेर हुन्छ काम गरेर देखाउनुपर्छ ओपन च्यालेन्ज कुन माइकल हाल त्यस्तो छ जसले कुलमानजीको जति क्षमता राखेको छ आज कमरेड प्रचण्डको कारणले एमसिसी टेबल भएको छैन कमरेड माधव कुमार नेपालको कारण एमसिसी टेबल भएको छैन याद गर्नुहोला त्यस कारणले गर्दाखेरि र कुलमान घिसिङ जस्तो एउटा हिरालाई चिनेर जोहारी जस्तो फरक गरेर जसरी उचित जिम्मेवारी दिइएको छ राइट म्यान इन राइट प्लेसको भूमिका निर्वाह गरिएको छ हाम्रो लागि सौभाग्यको कुरा हो र एमसिसी कुनै हालतमा हामी टेबल हुन दिँदैनौँ यही नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु छोटो मिठो जानकारीको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरै उन्नति प्रगति हुँदै जाओस् थ्याङ्क यू सो मच